अहिले चाहिँ हामी मेन रोडमा छौँ हैन। Hello guys, welcome to my new vlog again. And आज चाहिँ यता 5:30 भएछ हैन। सो म र आमा चाहिँ इभिनिङ वक जाँदैछु हैन गाइस। अनि सो लेट्स गो टुगेदर। एन्ड हाम्रो अलि उता छेउमा पानीपुरीको पसल छ हैन, त्यहाँको पानीपुरी खाएर अनि नेपालको पानीपुरी र कम्पेयर गर्छ है गाइस। सो लेट्स सी अब यताको इन्डियाको पानीपुरी चाहिँ कतिको मिठो छ भनेर हेरौँ अब। ल भैया को मैं पानी खरीदना है वो भाई 1 प्लेट पानी पूरी देना। सो यस्तो छ नेपालको पानीपुरी र इन्डियाको पानीपुरी कम्पेयर गरौँ। म त पानीपुरी लभर। सो लेट्स सी अब यताको पानीपुरी चाहिँ कतिको मिठो छ भनेर। त्यसदिन जाउँ। हाँ दी दे इसको फिर सहेज में आओ डाल दी। तो मत बोला तो परिवार अकेले जा, परिवार घर बात अकेले जा यार। भाई हम मजा आया देखे चला आज हम अकेले अब दुकान लगाए तो परिवार सेम नेपाल के जस्तो टेस्ट आइरहेछ गाइस। आमामा के है दे हमारे चलो आई रहा वहीं थी तो कहते नारियल पानी पी लो तो लिखा नारियल पानी बस चला सबके भाग। पानीपुरी बहुत अच्छा है। भैया पहले कौन से नेपाल की जगह में गया था? मैं गया था वहाँ कलकत्ता गया था। मस्त जोक मारा रे ये हंस रहे हलकट हंस। सिलीगुड़ी या पाईगुड़ी सिलीगुड़ी। अच्छा आपका वो पानीपुरी है ना, नेपाल के पानीपुरी का टेस्ट आ रहा है। 6 महीने में वहाँ रखा है ना जलपाईगुड़ी में। हाँ भाई बहुत अच्छा है गाइस। अनि पानीपुरी चाहिँ एकदम 1 नम्बर लाग्यो है गाइस। यस्तो मिठो लाग्यो मलाई। सेम लाइक नेपालको टेस्ट याद आयो यार मलाई। नेपालको पानीपुरी तिनचुलीको अनि बौद्ध साइडको पानीपुरीको याद आयो अरे। एकदम मिठो लाग्यो गाइस। अब पानीपुरी चाहिँ रेट गर्दाखेरि चाहिँ अब 10/10 नै हो मेरो लागि चाहिँ। ल गाइस अब हामी इभिनिङ वकतिर जान लागेको है गाइस। यता चाहिँ पानी हाफ लिटरको पनि पाउँछ पानी भाइ। हाफ लिटरको पानी दिनु नै चाहिएको। सो यस्तै हो यहाँ चाहिँ। अब रात परेपछि यस्तो लाइटिङहरू यस्तो दामी यो ठाउँ दामी छ क्या गाइस। अहिले चाहिँ अब हल्का त्यस्तै छ। सो अब हामी पार्कतिर पुग्न लाग्यो है गाइस। हाम्रो इभिनिङ वक चाहिँ पार्कमा हुन्छ। सो यस्तै हो गाइस। अब तपाईँहरू हेर्दै गर्नु होला, म यहाँ देखाउँदै गर्छु है गाइस। इन्डियामा चाहिँ यस्तो स्ट्रिटको फुडहरू ठाउँमा देखिरहेको हुन्छ। अङ्कलले पनि बेचिरहेको छ, त्यहाँ भनिरहेको छ। यता एकदम सस्तो खानाहरू एकदम पाइरहेको हुन्छ। जस आफूले खान मन लाग्यो भने चाहिँ अब हामी पार्कतिर पुग्यो है गाइस। आमा बसेर आइरहेछ। हामी सधैँ यही हुन्छु। अब इभिनिङ भनेको अब हल्का टाइम पास गर्न गाह्रो हुन्छ, त्यही भएर हामी यो पार्कमा आउँछु, 1-2 राउन्ड गर्छु होइन। यता भाइहरू क्रिकेट खेलिरहेछ भने उता एक्सर्साइज गर्ने खालिरहेछ। हेलो भाइ। सो यो चाहिँ हामी सानो एक्सर्साइज गर्ने ठाउँ चाहिँ यो होइन। अब हल्का एक्सर्साइज गरौँ।
सो गाइस हामीले एक्सर्साइज पनि गरिआए थरी थरी धेरै त गर्दैन हल्का 5-6 मिनट गर्छु होइन। सो अब हामी एक्सर्साइज गरिसकेर अब हल्का वकतिर लागौँ। अलिकति एक्सर्साइज गरेको त पुरै पसिना आइसक्यो यार गाइस। सो यस्तै छ गाइस, यस्तै हो गाइस अब डेलीको लाइफस्टाइल। बस्ने खाने सुत्ने अनि हल्का इभिनिङ वक गर्ने हल्का एक्सर्साइज गर्ने त्यही हो गाइस। सो गाइस यो ठुलो पार्कमा होइन अब के चलिरहेछ मान्छेहरू के गरिरहेछ भनेर म तपाईँहरूलाई देखाउन गइरहेको छु है गाइस। यो ग्राउन्ड गर्छु त्यहाँ अगाडि चाहिँ बाजेहरू पुरै स्नेक खाइरहेछ यार गाइस। उता बाहिरहरू फेरि खेलिरहेछ गाइस। बच्चाहरूलाई खेलाइरहेछ, कुनै टिम खेलिरहेछ भने कुनै फेरि भिडियो गरिरहेछ। हेलो यो बाजुको त पेट पुरै निस्किरहेको छ। अरे कहना क्या चाहते हो? यो अङ्कल त पुरै स्माइल दिइरहेछ म बुढीलाई हेर्नु। सो गाइस अब हामी फर्किनु लाग्यो है यहाँबाट ट्रकबाट। यता मस्कुटोले टकेर बस्नै दिएन यार गाइस। ल अब हामी लागि अब चाहिँ हामी मोमो र चाउमिन चाहिँ टेस्ट गर्न गइरहेको छु गाइस। अब उता नेपालको मोमो चाउमिन मिठो छ कि यता इन्डियाको मोमो चाउमिन मिठो छ। सो लेट्स सी अब हेरौँ अब कुन चाहिँ मिठो हुन्छ होला। सो एक्साइटेड। रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं सो गाइस अहिले चाहिँ हामी मेन रोडमा छौँ होइन। यस्तो छ गाइस। सो गाइस अब अहिले चाहिँ हामी मोमो र चाउमिन खान लाग्यो है गाइस। अब लेट्स सी द टेस्ट। भैया चाउमिन है मोमो चिकन मोमो हाफ प्लेट। चिकन मोमो हाफ प्लेट। चाउमिन भी 10 का चाउमिन लेना। चाउमिन 20 का। 10 का यहीं पे। सो अब नेपालको चाउमिन र मोमो अनि यताको चाउमिन र मोमो कुन चाहिँ मिठो छ कि छैन हामी हेर्न गइरहेको छु गाइस। सो लेट्स सी। सो अहिले चाहिँ टेस्ट गर्न लाग्यो है गाइस। अब चाउमिन कुन चाहिँ मिठो छ भनेर ठिकै लाग्यो मलाई। अब त्यति राम्रो पनि लागेन। सो नेपालकै चाउमिन मिठो रहेछ गाइस। अब रेट दिँदाखेरि चाहिँ अब यसको लगभग 10/6 लाग्यो। अब मोमो पनि आयो होइन। यो चाहिँ साइडमा राखेर एकचोटि मोमो ट्राई गर्छु। चिकन मोमो हो गाइस। अब लेट्स सी कस्तो छ टेस्ट। मजा आया। चिकन मोमो चाहिँ मिठो लाग्यो गाइस। तर नेपालको जति चाहिँ छैन है गाइस। अब जस मिठै छ। अब रेट दिँदाखेरि चाहिँ लगभग 10/8 ल 8 चाहिँ अब दिनै पर्छ। यस्तो मिठै छ। सो यस्तै छ गाइस। गाइस यताको मोमो चाहिँ लास्ट मिठो लाग्यो मलाई। नेपालको जति चाहिँ छैन त्यही पनि एकदम मिठो लाग्यो गाइस। अब गफ मोमो चाहिँ पाउँदैन जति भयो त्यतै। यस्तो चिकनको रेस्टुरेन्टतिर गए मात्र हो। चिकन मोमो चाहिँ पाइरहेको हुन्छ। मोमो ठुलै डबो आमाले पनि मोमो मिठो लाग्यो अरे गाइस। मिठो त लास्ट मिठो लाग्यो त्यही पनि। अब एज कम्पेयर टु नेपाल चाहिँ अब नेपालकै मिठो लाग्यो मलाई। अब
चाउमिन खान लाग्यो है गाइस फेरि ठिकै छ सो गाइस अब हाम्रो खानपिन भइसक्यो होइन मलाई चाहिँ मोमो र चाउमिन दुवै मिठो लाग्यो तर एज कम्पेयर टु नेपालको चाहिँ त्यति मिठो लागेन गाइस सो आजको नेपाली फुड भर्सेस इन्डियन फुड रिभ्यू तपाईँले कस्तो लाग्यो गाइस राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला एन्ड अब यति नै हो सो बाई बाई गाइस सी यु नेक्स्ट ब्लग बाई बाई